अब हामी वर्क डन बाई कपल गर्छौँ है। कपल भनेको के हो? फोर्स हो जुन चाहिँ प्यारल छ, अपोजिट डिरेक्सनमा छ र इक्वल्ली एक्ट गरेछ, तर तिनीहरूको लाइन अफ एक्सन के छ? फरक छ है। लाइन अफ एक्सन के छ? फरक छ है। प्यारल भनेको कस्तो? यसरी यो फोर्सको डिरेक्सन र अर्को फोर्सको डिरेक्सन के छ? जस्ट प्यारल छ, ठिक छ। र अपोजिट डिरेक्सनमा छन् दुईवटा फोर्स है, र यिनीहरूको लाइन अफ एक्सन पनि फरक छ है। यो ए पोइन्टमा एक्ट गरेछ एउटा फोर्स भने अर्को पोइन्ट के छ? बी पोइन्टमा एक्ट गरेछ है। र ए पोइन्टमा फोर्स डाउनवर्ड एक्ट गरेछ भने बी पोइन्टमा फोर्स अपवर्डतिर एक्ट गरेछ है। र यो दुईवटा फोर्सले के ब्रिङ गर्छ? टर्क प्रड्युस गर्छ है। यो दुईवटा फोर्सले के प्रड्युस गर्छ? टर्क प्रड्युस गर्छ। र कपालले जहिले पनि टर्क प्रड्युस गर्छ र त्यो चाहिँ टर्न हुन्छ। के को एबाउटमा यहाँ रोटेट भयो? त्यो बडी चाहिँ रोटेट हुन्छ है। र यहाँ के को एबाउटमा रोटेट भयो? ओ को एबाउटमा रोटेट भयो है। ओ को एबाउटमा रोटेट भयो। सपोज त्यो रोटेट चाहिँ टिटाले भयो है। टिटाले भयो भने वर्क डन कति? होइन, वर्क डन चाहिँ हामी निकाल्छौँ। सपोज यो टिटाले रोटेट भयो भने बी पोइन्ट बी ड्यासमा पुग्यो, ठिक छ। बी ड्यासमा पुग्यो, ए पोइन्ट कहाँ पुग्यो? ए ड्यासमा पुग्यो, ठिक छ। यहाँ ठिक छ है। पुग्दाखेरि चाहिँ ए ए ड्यास जुन आर्क बन्छ त्यो चाहिँ के हुन्छ? डिस्प्लेसमेन्ट हुन्छ, ठिक छ। ए ड्या ए ड्यासको जुन आर्क हुन्छ त्यो चाहिँ के भयो? डिस्प्लेसमेन्ट भयो है। लिनियर डिस्प्लेसमेन्ट भयो त्यो। त्यो चाहिँ बी बी ड्याससित पनि बराबर हुन्छ है। ए ए ड्यास आर्क जति हुन्छ बी बी ड्यास आर्क त्यति नै हुन्छ, किनभने तिनीहरूको सँगसँगै रोटेट हुने हो नि त, होइन। ए पोइन्ट ए ड्यासमा पुग्छ भने बी पोइन्ट बी ड्यासमा पुग्छ। ए ए ड्यास आर्क जति हुन्छ बी बी ड्यास आर्क त्यति नै हुन्छ, ठिक छ। ठिक छ है। भनेपछि यो के हो? हाम्रो लिनियर डिस्प्लेसमेन्ट हो। यो हाम्रो लिनियर डिस्प्लेसमेन्ट भयो ए ए ड्यास। भनेपछि यहाँ फोर्स भनेको के भयो? हाम्रो एफ भयो है। र दुईवटा फोर्स छ, एउटा फोर्स ए पोइन्टमा एक्ट गरेछ, अर्को फोर्स बी पोइन्टमा एक्ट गरेछ, ठिक छ। भनेपछि ए पोइन्टमा एक्ट गरेको फोर्सले वर्क डन कति गर्छ? डब्लु इज इक्वल टु एफ अनि डिस्टेन्स इन्टु डिस्टेन्स, डिस्प्लेसमेन्ट भयो, फोर्स इन्टु डिस्प्लेसमेन्ट है। यो भनेको एट पोइन्ट ए, ए पोइन्टमा लागेको फोर्सले गरेको वर्क डन, ठिक छ। ठिक छ है। र सिमिलरली बी पोइन्टमा लागेको फोर्सले गरेको वर्क डन डब्लु इज इक्वल टु एफ इन्टु एस, यो चाहिँ बी पोइन्टमा लागेको फोर्सले गरेको वर्क डन, ठिक छ। ठिक छ है। भनेपछि अब हाम्रो वर्क डन कति भयो? फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको दुइटैको डिस्प्लेसमेन्ट के छ? बराबर छ, दुइटैको फोर्स पनि बराबर छ है। टोटल वर्क डन निकाल्नु पऱ्यो भने हामीले टोटल वर्क डन भनेको डब्लु इज इक्वल टु यो डब्लु वान डब्लु टू लेखिदिउँ है। डब्लु वान प्लस डब्लु टू है इज इक्वल टु एफएस प्लस एफएस है, एफएस प्लस एफएस गरेर टू एफएस लेख्न मिल्छ। मिल्छ मिल्छ है। भनेपछि यो एस भनेको जुन आर्क छ ए ए ड्यास, त्यो आर्कलाई हामी के लेख्न सक्छौँ? आर इन्टु टिटा लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ है। किन? टिटा भनेको के हो? आर्क अपन रेडियस हो है। यहाँबाट हामी के लेख्न सक्छौँ? ए ए ड्यास जुन आर्क बनेछ त्यो आर्क चाहिँ टिटा एङ्गल भएर बनेछ है। यहाँ टिटा एङ्गल मैले बनाएको छु है, टिटा एङ्गल है। यो टिटा एङ्गल भएर के बनेछ? हाम्रो आर्क बनेछ ए ए ड्यास। त्यो भएपछि हाम्रो ए ए ड्यास भनेको जुन डिस्प्लेसमेन्ट हो त्यो चाहिँ एसको ठाउँमा हामी लेख्न मिल्छ है। यता मैले एस लेखेछु तर त्यो एस भनेको के हो? ए ए ड्यास नै हो है। भनेपछि एसको ठाउँमा के लेख्न मिल्यो? टु एफ, एसको ठाउँमा आर टिटा लेख्न मिल्यो, ठिक छ। ठिक छ है। एफ एस आर टिटा लेख्न मिल्यो, ठिक छ है। यहाँ छ। अब हाम्रो टर्क भनेको के हो? टर्क भनेको हाम्रो टर्निङ इफेक्ट अफ फोर्स है। टर्क भनेको टर्निङ। अब जस्तै
कपालले के गर्छ टर्निङ इफेक्ट धेरै ल्याउँछ है, किनभनेदेखि यो बडी चाहिँ ओको एबाउटमा रोटेट हुनलाई है, ओको एबाउटमा रोटेट यो बार रड हो सम्झ, एबी इज द बार रड है, एउटा रड हो यसरी है एबी भनेको, त्यसलाई चाहिँ ओ पोइन्ट सेन्टर पोइन्टबाट मैले चाहिँ सस्पेन्ड गर्दैछु माथि है, भनेपछि यो रोटेट कहाँबाट रोटेट हुन्छ भन्दाखेरि ओको एबाउटमा रोटेट हुन्छ है, ओ पोइन्टको एबाउटमा रोटेट हुन्छ है। सपोज ए पोइन्टमा मात्रै फोर्स लागिरहेको छ हाम्रो है, सपोज ए पोइन्टमा मात्रै फोर्स लागिरहेको छ, त्यो हुँदाखेरि के भयो हाम्रो, ए पोइन्टमा मात्रै फोर्स लाग्यो भने के भयो हाम्रो जुन टर्क प्रड्युस हुन्छ त्यो चाहिँ कम हुन्छ है। हाम्रो जुन ए पोइन्टमा मात्रै फोर्स लाग्यो भने जुन टर्क टाउ प्रड्युस हुन्छ त्यो कम हुन्छ, कसको तुलनामा, यदि बीमा पनि फोर्स लाग्यो भने त्यसको तुलनामा है। कपल भनेको दुई ठाउँमा फोर्स लाग्ने हो है, दुईवटा फोर्सले इक्वल फोर्सले एकैचोटि के ल्याउने हो, उस ल्याउने हो टर्निङ इफेक्ट ल्याउने हो। त्यही भएर हाम्रो बोतलको क्याप खोल्दाखेरि हामीले दुईवटा औँलाबाट फोर्स लगाउँछौँ कि लगाउँदैनौँ, एउटा फोर्सले यसरी यसरी गर्छौँ भने अर्को फोर्सले यसरी उताबाट यसरी गर्न खोज्छौँ कि गर्दैनौँ है, दुईवटा औँलाले यसो गर्छौँ कि गर्दैनौँ बोतल खोल्दाखेरि गर्छौँ नि, किन कपालले वर्क डन बढी गर्छ, वर्क डन बढी भन्दा पनि कपालले के गर्छ टर्निङ इफेक्ट बढी क्रिएट गर्छ, ठिक छ, कपालले के गर्छ टर्निङ इफेक्ट बढी क्रिएट गर्छ, भनेपछि अहिले चाहिँ ए पोइन्टमा लागेको फोर्सले कति टर्क प्रड्युस गर्छ त्यो मात्रै निकालौँ है, ए पोइन्टमा लागेको फोर्सले कति टर्क प्रड्युस गर्छ त्यो हामी निकालौँ, टर्क इजकल टु के हो फोर्स इन्टु डिस्टेन्स है, फोर्स के हुनु पर्यो डिस्टेन्ससित पर्पेन्डिकुलर हुनु पर्यो, यहाँ पर्पेन्डिकुलर नै छ, फोर्स डिस्टेन्ससित पर्पेन्डिकुलर नै छ है। डिस्टेन्स कहाँबाट कहाँसम्म हो, डिस्टेन्स भनेको हाम्रो फोर्सको डिस्टेन्स ओ पोइन्टदेखि हो है, है डिस्टेन्स भनेको के हो, डिस्टेन्स इज द फोर्सको र पोइन्ट अफ पोइन्ट एबाउट विच द बडी इज रोटेटेड है, कुन पोइन्टको एबाउटमा यो बडी टर्न भयो त्यो पोइन्टदेखि फोर्स कहाँ लाग्छ त्यहाँसम्मको डिस्टेन्स हो, ठिक छ, यहाँसम्म ठिक छ है, भनेको डिस्टेन्स के भयो आर भयो है, यो भनेको ए पोइन्टमा लागेको टर्क हो है, ड्यु टु फोर्स एट पोइन्ट ए, ठिक छ, यहाँसम्म ठिक छ है, भनेपछि सिमिलरली टर्क ड्यु टु फोर्स एट पोइन्ट बी, ड्यु टु फोर्स एफ एट पोइन्ट बी है, भनेको त्यो पनि के आयो टर्क भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स होइन, डिस्टेन्स भनेको कति छ त्यहाँ ओ पोइन्टदेखि बी पोइन्टसम्मको डिस्टेन्स है, किनभने फोर्स कहाँ लागिरहेछ बी पोइन्टमा लागिरहेछ है, भनेको हाम्रो डिस्टेन्स लिने कहाँबाट हो भन्दाखेरि लाइन अफ एक्सन, फोर्सको लाइन अफ एक्सनदेखि कहाँसम्म जसको एबाउटमा बडी रोटेट भयो है, एक किसिमले फलक्रम भन्छु मैले है, पोइन्ट अफ रोटेसन सेन्टर भने नि भयो है, भनेपछि हाम्रो टोटल टर्क भनेको कति भयो, टोटल टर्क हाम्रो कति भयो टाउ इजकल टु टाउ वान प्लस टाउ टू है, टोटल टर्क भनेको टाउ वान प्लस टाउ टू भयो, एफआर प्लस एफआर इजकल टु टू एफआर, यहाँसम्म ठिक छ, ठिक छ है, भनेपछि हाम्रो कति भयो टोटल टर्क टाउ इजकल टु टू एफआर, भनेपछि हामी यो भ्यालुलाई यहाँ लगेर राखिदिउँ त वर्क डन कति आउँछ, वर्क डन इजकल टु टू एफआरको ठाउँमा टाउ राखिदिउँ र टिटा राखिदिउँ है, भनेपछि के बुझ्न पर्यो वर्क डन हाम्रो वर्क डन बाई कपाल निकाल्दाखेरि टाउ टिटा नै लाउनु पर्छ है, टाउ टिटा नै लाउनु पर्छ, तर वर्क डन बाई कपाल लाउँदाखेरि टु एफएस लाउनु पर्छ, हेर त यहाँ मिल्यो त मिलेन है, टाउको एनालोगस फोर्स टिटाको एनालोगस यस भयो डिस्प्लेसमेन्ट भयो, तर यहाँ टु एक्स्ट्रा आयो है, भनेको मतलब यहाँ टर्क भनेको एउटै हुन्छ चाहे जहाँ जहाँ फोर्स लाओस् त्यो बडीमा है, टर्निङ इफेक्ट भनेको टोटल सम हुन्छ
है तर फोर्स भनेको यहाँ के छ यो फोर्स भनेको के फोर्स हो 8 पॉइंट एउटा फोर्स हो सपोज यो 2F लाई हामीले एज अ होल फोर्स मान्ने हो भने टोटल फोर्स मान्ने हो भने 2F लाई एज अ होल फोर्स हो नि त यो 2F भनेको दुई ठाउँमा लगाइरहेछ फोर्स ए पोइन्टमा लगाइरहेछ बी पोइन्टमा लगाइरहेछ होइन एफ प्लस एफ 8 पॉइंट ए 8 पॉइंट बी एक किसिमले यो फर्मुला चाहिँ हाम्रो राइट हो है वर्क डन इजकल टु टाउ टिटा आयो वर्क डन इजकल टु 2FS आयो दुइटै फर्मुला करेक्ट हो है भनेपछि टर्निङ इफेक्ट इन्टु टिटा चाहिँ हाम्रो वर्क डन हुन्छ वर्क डन बाई कपल हुन्छ ठिक छ ठिक छ है भनेपछि यहाँ 2FS किन आएको 2FS किन आयो 2 किन आयो यहाँ एफ प्लस एफ गरेर आयो है टोटल फोर्स लिन पऱ्यो नि त होइन टोटल फोर्स भनेको 8 पॉइंट ए 8 पॉइंट बी एमा लागेको फोर्स र बीमा लागेको फोर्स दुईवटा फोर्सले गर्दाखेरि 2F आएको हो भनेर बुझ्नु पऱ्यो है है ल यति अब हाम्रो सिधै वर्क डन इजकल टु टर्निङ टर्निङ इफेक्ट टाउ टर्क इन्टु टिटा गरेर पनि हामी निकाल्न सक्छौँ भनेपछि हाम्रो वर्क डन बाई कपल चाहिँ सक्यो अब हाम्रो काइनेटिक इनर्जी अफ रोटेटिङ बडी छ त्यो हाम्रो नेक्स्ट भिडियोमा हुन्छ।